Yes, sir. ओके ल सुरु गरौँ है। आज हामी कुरा गर्न गइरहेको चाहिँ भाल्भुलर डिजिज, माइट्रल स्टेनोसिस र माइट्रल रिगर्गिटेसन एकदम इम्पोर्टेन्ट टपिक पनि हो एक्जाम पोइन्ट अफ भ्यू पनि, प्लस तपाईहरुको क्लिनिकल प्र्याक्टिस पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट हो है। माइट्रल स्टेनोसिस इज वान अफ द कमनेस्ट फर्म अफ भाल्भुलर डिजिज इन नेपाल है। सो तपाईहरु सबैलाई थाहा छ है, इट्स अ स्केमेटिक डायग्राम अफ माइट्रल वाल्भ। माइट्रल वाल्भ इज अ बाइकस्पिड वाल्भ। बाइकस्पिड भनेको दुईटा कस्प भएको वाल्भ हैन, दुईटा लिफलेट भएको वाल्भ। एउटा चाहिँ एन्टेरियर लिफलेट र अर्को चाहिँ पोस्टेरियर लिफलेट। यसलाई पनि हामी सेगमेन्टमा डिभाइड गर्न सक्छौं, A1, A2, A3 र P1, P2, P3। तर तपाईहरुले जान्नु पर्दा इन जनरल mitral valve is a bicuspid valve, right? It lies between the left atrium and the left ventricle, right? It acts as a valve when the blood flows between the left atrium and the left ventricle. अब यो mitral valve लाई केले सपोर्ट गरेछ यो बुझ्नु पनि तपाईहरुलाई इम्पोर्टेन्ट हुन्छ। There is some anteromedial papillary muscles which connects the mitral valve with the ventricular muscle, हैन? There is an anteromedial papillary muscle र अर्को चाहिँ पोस्टेरोमेडियल papillary muscle। यो मसल सँग by means of chordae tendineae this mitral valve gets attached है। mitral valve आफ्नो ठाउँमा चाहिँ बसिरहेको हुन्छ। त्यही भएर तपाईले यो स्ट्रक्चर बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ है। the papillary muscles। हजुर स्लाइड चेन्ज भएन सर, स्लाइड शो भएन सर, स्लाइड ओपन भएको छैन सर। भाइ फेरि गरौँ? हजुर सर, हुन्छ एकचोटि काटेर गरिस् न सर। यस्तै भयो सर। भयो हैन? ओके भएन सचिन? ओके हजुर सर, भयो सर। अब यो आइरहेछ हैन अहिले? ल हजुर सर, आइरहेछ। यो दुईटा यो mitral valve इज अ bicuspid valve है। यसमा दुईटा कस्प हुन्छ, एउटा चाहिँ एन्टेरियर कस्प र अर्को पोस्टेरियर कस्प। र यो mitral valve चाहिँ भेन्ट्रिकल सँग चाहिँ एन्टेरोमेडियल र पोस्टेरोमेडियल पेपिलरी मसलले चाहिँ यसलाई अट्याच गरे हुन्छ है। यो भेन्ट्रिकल सँग अट्याच गरेर हुन्छ बाइ मिन्स अफ सम फाइब्रस स्ट्रक्चर कल्ड chordae tendineae है। अब यो mitral valve लाई इन प्लेस राख्न चाहिँ यो निकै नै महत्त्वपूर्ण हुन्छ, यो पेपिलरी मसल्स र chordae tendineae। कुनै कारणले पेपिलरी मसलहरु अथवा chordae tendineae रप्चर भयो भने देयर इज डिसफंक्शनल mitral valve। त्यसको कारणले विभिन्न अरु समस्याहरु देखिन्छ, त्यो चाहिँ हामी सब्सिक्वेन्ट स्लाइडमा डिस्कस गर्छौं। So basically mitral stenosis is characterized by obstruction to left ventricular inflow, हैन? So left ventricle मा inflow हुनुपर्ने blood from the left atrium, त्यसमा चाहिँ के हुने भयो भन्दा obstruction to left ventricular inflow at the level of mitral valve due to structural abnormality of the mitral valve apparatus। So mitral valve मा कुनै किसिमको structural abnormality भयो भने that results in this lesion हैन, mitral stenosis। Basically it is due to thickening and immobility of the mitral valve leaflets। जुन हामी अहिले mitral valve leaflets हेर्यौं त्यो इम्मोबाइल भयो, थिकन्ड भयो हैन, बाक्लो हुँदै गयो र इम्मोबाइल भयो भने त्यसबाट ब्लड इजिली पास गर्न सक्ने भएन र त्यसलाई चाहिँ हामी mitral stenosis भन्छौं। अब यो जुन नर्मल mitral valve जुन भाल्भ छ, भाल्भको एरिया है, यो mitral valve आउटलेट को जुन एरिया, यो एरिया कति हुन्छ भन्दा इट्स भेरी इम्पोर्टेन्ट टु नो है। इट्स 4 to 6 स्क्वायर सेन्टिमिटर्स। 4 to 6 स्क्वायर सेन्टिमिटर्स चाहिँ यसको mitral valve को एरिया हुन्छ, जहाँबाट ब्लड फ्लो हुन्छ। त्यो फ्लो हुने एरिया चाहिँ
mitral valve outlet area भन्छ, MVO area भन्छ, that is 4 to 6 square centimeters. You must know thing है. So etiology को कुरा गर्दा हाम्रो जस्तो सेटिङमा मोस्ट कमन इज rheumatic heart disease है. हामीले जुन rheumatic fever भन्छौं नि त्यसको एउटा कम्प्लिकेसन हो नि त rheumatic heart disease हैन. मुटुको बाथ रोग भन्छ, मुटुको ज्वरो भन्छ. One of the most important causes for mitral stenosis is this है, rheumatic heart disease. अर्को चाहिँ congenital mitral stenosis पनि हुन सक्छ, but it's not so much common as compared to rheumatic heart disease. अर्को चाहिँ patients with end stage renal disease हैन, जसलाई रेगुलर हेमोडायलिसिस गरिरहनु परिरहेको हुन्छ अथवा अन्य किसिमको डायलिसिस गर्नु परिरहेको हुन्छ, उनीहरुमा त्यो माइट्रल भाल्भमा क्याल्सिफिकेसन हुन्छ, एन्युलस जुन भन्छ त्यसमा क्याल्सिफिकेसन हुन्छ, त्यसले पनि गर्दा माइट्रल स्टेनोसिस हुन्छ. तर त्यो पनि खासै कमन कज हैन. And there are few conditions that stimulate mitral stenosis है. एउटा चाहिँ इन्फेक्टिभ एन्डोकार्डाइटिस, जस्तो यो भाल्भ छ, यो भाल्भमा इन्फेक्सन भयो, यति र भाल्भमा इन्फेक्सन भएपछि देयर इज समथिङ कल्ड भेजिटेसन, जहाँ चाहिँ हैन पसल्सहरु भए ब्याक्टेरियाहरु आएर बस्या हुन्छ र त्यसले गर्दा पनि ब्लड फ्लोलाई अब्स्ट्रक्ट गरे हुन्छ हैन, त्यसले पनि माइट्रल स्टेनोसिस जस्तो बिहेभ गर्न सक्छ. अर्को चाहिँ लेफ्ट एट्रियल मिक्सोमा. लेफ्ट एट्रियल मिक्सोमा भनेको चाहिँ लेफ्ट एट्रियममा ट्युमर भयो भने, त्यो ट्युमर भयो भने पनि त्यसले पनि फंक्सनली ब्लड फ्लोलाई अब्स्ट्रक्ट गरिरहेको हुन्छ र हामीले हेर्दा चाहिँ त्यसले पनि माइट्रल स्टेनोसिस जस्तो बिहेभ गर्न सक्छ. अर्को चाहिँ बल्ब वाल्व थ्रोम्बस हैन. बल्ब वाल्व भनेको आर्टिफिशियल वाल्भ हो, आर्टिफिशियल माइट्रल वाल्भ हो, जसमा थ्रोम्बस बस्यो भने त्यसले पनि त्यो बिहेभ चाहिँ गर्न सक्छ है. अर्को चाहिँ लेस कमन कजेसहरुमा जस्तो कार्सिनोइड सिन्ड्रोमहरु भन्छ, एसएलई जस्तो रोगहरु, रिमेटेड आर्थराइटिस हैन, म्युकोपोलिसेकेराइडोसिस, फेब्रेज डिजिज, दिस आर ऑल आर कनेक्टिभ टिस्यु डिजिजेस हैन, स्टोरेज डिजिजेस, विपल्स डिजिजेस, मिथाइलसेरोजाइड थेरापी, इस भेरियस कजेसहरुले पनि माइट्रल स्टेनोसिस गराउन सक्छ है. तर तपाईले जान्नुपर्ने मोस्ट कमन कज फर माइट्रल स्टेनोसिस इन आवर सेटिंग्स हैन, in underdeveloped countries is rheumatic heart disease. यो चाहिँ must know कुरा हो. अब rheumatic mitral stenosis, the mitral valve outlet हैन, जुन mitral valve को एरिया छ, that gets slowly diminished by progressive fibrosis, calcification of the valve leaflets हैन. त्यसमा fibrosis हुन्छ, calcification हुन्छ. The flow of blood from left atrium to left ventricle is restricted and left atrial pressure rises हैन. So left atrium बाट left ventricle मा blood flow हुनु गइरहनु पर्ने हो. यदि त्यहाँ कुनै किसिमको obstruction छ valve-मा, त्यो गेटमा obstruction छ भने के हुने भन्दा लेफ्ट एट्रियममा ब्लड फ्लो, ब्लडको प्रेसर चाहिँ बढिरहने भयो, किनभने त्यहाँबाट इजिली पास हुन पाएन हैन, लिडिङ टु पल्मोनरी भेनस कन्जेसन. अब जुन लङ्सबाट ब्लड लेफ्ट एट्रियममा आउँछ, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा इजिली पास हुन नसकेपछि देयर इज ब्याक प्रेसर चेन्जेस हैन. त्यो ब्याक प्रेसर चेन्जेसले गर्दा देयर इज इन्क्रिज हाइड्रोस्टेटिक प्रेसर इन द पल्मोनरी भेनस सिस्टम. इन्क्रिज हाइड्रोस्टेटिक प्रेसर भएपछि पल्मोनरी कन्जेसन हुने भयो र पल्मोनरी कन्जेसनको सिम्पटम चाहिँ पेशेन्टले ब्रेथलेसनेस लिएर आउने भयो है. देयर व्हाट इज वन अफ द सिम्पटम्स अफ दिस mitral stenosis is breathlessness है. There is dilatation and hypertrophy of the left atrium and left ventricular feeling becomes more and more dependent on the left atrium contraction हैन. अब ब्लड चाहिँ लेफ्ट एट्रियममा कन्जेसन भएर बस्ने भयो, राम्रोसँग लेफ्ट भेन्ट्रिकलमा इजिली पास हुने भयो भने, बिस्तारै बिस्तारै मात्र पास हुने भयो भनेपछि लेफ्ट भेन्ट्रिकलमा कति ब्लड आउँछ भन्ने कुरा चाहिँ लेफ्ट एट्रियम कति मजाले कन्ट्र्याक्ट हुन्छ भन्ने कुरामै डिपेन्डेन्ट हुने भयो है. यो कुरा चाहिँ हामीले बुझ्नु पर्ने छ है. र देयर इज एसोसिएसन अफ एट्रियल सेप्टल डिफेक्ट हैन, जुन राइट एट्रियम र लेफ्ट एट्रियम बीचमा जुन फोरामेन हुन्छ, त्यो फोरामेन राम्रोसँग क्लोज हुन पाएन भने देयर इज एट्रियल सेप्टल डिफेक्ट हैन. इफ इट गेट्स concomitantly present with rheumatic mitral stenosis, rheumatic mitral stenosis पनि छ र एट्रियल सेप्टल डिफेक्ट एएसडी पनि छ, अनि त्यसलाई लुटेनबेकर सिन्ड्रोम भन्छ है. इट्स इम्पोर्टेन्ट फ्रम एमसीक्यू पोइन्ट अफ भ्यू है. र कहिलेकाहीँ भाइभामा तपाईहरुलाई सोध्न पनि सक्छ व्हाट इज लुटेनबेकर सिन्ड्रोम भनेर है. लुटेनबेकर सिन्ड्रोम इज अ कम्बिनेसन अफ आर्ट्रियल सेप्टल डिफेक्ट विथ rheumatic mitral stenosis. यो तपाईले जान्नु पर्ने हुन्छ.
So talking about other pathological conditions, these are situations which increase heart rate or cardiac output like pregnancy and exercise. Pregnancy मा पनि तपाईको कार्डियक आउटपुट बढिरहेको हुन्छ हैन, हार्ट रेटहरु बढिरहेको हुन सक्छ, जस्तो एक्सरसाइज गर्ने बेलामा हार्ट रेटहरु बढिरहेको हुन सक्छ। त्यो बेलामा माइट्रल स्टेनोसिस भएको पेशेन्टहरुलाई धेरै नै गाह्रो हुन्छ, किनभने त्यही हिसाबले उनीहरुलाई जुन हार्टले ब्लड आउट अफ द भेन्ट्रिकल पम्प आउट गर्नुपर्ने हो टिस्युहरुमा पुर्याउनको लागि हैन, कोरोनरी सर्कुलेसनमा पुर्याउनको लागि त्यो हुन पाउँदैन। त्यही भएर प्रेग्नेन्सीको बेलामा अथवा एक्सरसाइज अथवा कुनै एक्जर्सनको बेलामा माइट्रल स्टेनोसिसको पेशेन्टहरुलाई एकदम गाह्रो हुन्छ हैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। द गाह्रो इन द फर्म अफ सर्टनेस अफ ब्रेथ हुन्छ। अर्को चाहिँ एट्रियल फिब्रिलेसन। युजुअली तपाईको लेफ्ट एट्रियम चाहिँ डाइलेट हुँदै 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 गयो, युजुअली 5 सेन्टिमिटर भन्दा ठूलो हुन थाल्यो अथवा कहीँ 5.5 सेन्टिमिटर भन्दा ठूलो हुन थाल्यो भने there is the formation of arrhythmias which are generated from left atrium हैन, त्यसलाई चाहिँ हामी atrial fibrillation भन्छौं। तर atrial fibrillation is very common in mitral stenosis। अर्को चाहिँ pulmonary edema हामीले भन्यो हैन, accompanying tachycardia and loss of atrial contraction, back pressure changes हरु बढ्दै गयो जहाँ हुन्छ हार्ट अझै कन्ट्र्याक्ट गर्न खोजिरहेको हुन्छ तर त्यो हिसाबले कन्ट्र्याक्ट गर्न पाइरहेको हुँदैन भनेपछि लेफ्ट एट्रियम प्रेसर चेन्ज भइरहेको हुन्छ, बढ्दै गइरहेको हुन्छ, त्यसले गर्दा पल्मोनरी एडिमा पनि भइरहेको हुन्छ है। एन्ड अल दिस लिड्स टु मार्क हेमोडायनामिक डिटोरिएसन इन द पेशेन्ट्स। तर माइट्रल स्टेनोसिस इज अ भेरी सिभियर कन्डिसन इन पेशेन्ट्स। अब हिस्ट्रीमा के हुन्छ भन्दा जनरली पेशेन्ट्स आर एसिम्प्टोमेटिक एट रेस्ट हैन, कुनै पनि कार्डियक इलनेसको हामीले कुरा गर्यो भने युजुअली पेशेन्ट्स माइट बी एसिम्प्टोमेटिक एट रेस्ट ड्युरिङ द अर्ली स्टेज। हाउएभर फ्याक्टर्स दैट इन्क्रीज हार्ट रेट just as fever, severe anemia, thyrotoxicosis, exercise as well as atrial fibrillation जस्तो एरिथमियाले डिस्निया गराउँछ है। र त्यो युजुअली के हुन्छ भन्दा जब एकदम डाइलेट हुन्छ, राम्रोसँग कन्ट्र्याक्ट गर्न सकिरा हुँदैन, त्यो बेलामा चाहिँ लेफ्ट एट्रियममा थ्रोम्बस हुन्छ र त्यो थ्रोम्बस चाहिँ लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा गएर शरीरको विभिन्न ठाउँमा एम्बोलाइज हुन सक्छ है। जस्तो तपाईले लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा गयो, लेफ्ट भेन्ट्रिकलबाट बडीमा जस्तो ब्रेनतिर जान सक्यो अथवा किडनीतिर जान सक्छ अथवा हार्टमै जान सक्यो। कोरोनरी जुन सर्कुलेसन हुन्छ त्योबाट हार्टमा गयो भने के हुने भयो भन्दा दैट कैन कज एमआई, ब्रेनमा गयो भने स्ट्रोक हुन सक्छ हैन, किडनी रेनल आर्टरीतिर गएर रेनल फेलियर हुन सक्छ। त्यही भएर सिस्टेमिक एम्बोलाइजेसन इज अल्सो अ कम्प्लिकेसन अफ माइट्रल स्टेनोसिस। अर्को चाहिँ होर्सनेस अफ भोइस हुन सक्छ। कस्तो हुन्छ भन्दा तपाईको लेफ्ट एट्रियम र लेफ्ट साइडको रिकरेन्ट ल्यारिन्जियल नर्भ नजिकै हुन्छ है। अब यो लेफ्ट एट्रियम जब ठूलो हुँदै जान्छ, डाइलेट हुँदै जान्छ, त्यसले चाहिँ लेफ्ट रिकरेन्ट ल्यारिन्जियल नर्भ जसले चाहिँ भोकल कर्डलाई सप्लाई गर्छ, त्यो नर्भ चाहिँ कम्प्रेस हुन्छ है। त्यो नर्भलाई कम्प्रेस गरेपछि भोकल कर्ड राम्ररी फंक्सन गर्न सक्दैन, त्यसले गर्दा चाहिँ होर्सनेस अफ भोइस हुन्छ। देयर इज अ फर्म अफ भोकल कर्ड पाल्सी है, राम्रोसँग एब्डक्ट हुन सक्दैन, एडक्ट हुन सक्दैन, त्यसको कारणले भोकल कर्ड पाल्सी हुन्छ, त्यसले गर्दा चाहिँ होर्सनेस अफ भोइस हुन्छ है। अर्को चाहिँ हेमोप्टाइसिस मे अकर, किन भन्दा पल्मोनरी कन्जेसन भयो, पल्मोनरी भास्कुलेचरमा हाइड्रोस्टेटिक प्रेसर बढ्यो भने सानो सानो क्यापिलरी सिस्टमहरु ब्रेक हुन्छ र त्यसले गर्दा हेमोप्टाइसिस हैन, हाम्रो स्पिटममा ब्लड पनि देखिन सक्छ र तपाईको जुन एरिथमियाले गर्दा पाल्पिटेसन हुन सक्छ हैन। अनि बिस्तारै बिस्तारैको तपाईको लेफ्ट एट्रियम प्रेसर बढ्दै गयो भने बिस्तारै बिस्तारै पल्मोनरी आर्टरीमा पनि प्रेसर बढ्दै जान्छ हैन। जुन ब्याक प्रेसर चेन्जेसले गर्दा लेफ्ट एट्रियममा गर्ने बित्तिकै लंग्समा प्रेसर बढ्छ, लंग्समा प्रेसर बढ्ने बित्तिकै पल्मोनरी आर्टरी व्हिच सप्लाइज ब्लड टु द लंग्स, त्यसमा पनि प्रेसर बढ्ने कारणले त्यसलाई हामी पल्मोनरी हाइपरटेन्सन भन्छौं। त्यसको कारणले चेस्ट पेन पनि हुन सक्छ हैन। र बिस्तारै बिस्तारै राइट साइडमा पनि प्रेसर बढ्दै जान्छ हैन। त्यसपछि पल्मोनरी आर्टरीमा प्रेसर बढ्छ, राइट भेन्ट्रिकलमा प्रेसर बढ्छ, राइट एट्रियममा प्रेसर बढ्छ र राइट साइडेड
जुन इन्फ्लो हुने सिस्टम हुन्छ भेना काभाहरू भयो सुपेरियर इन्फेरियर भेना काभामा पनि प्रेसर बढेपछि के हुने भन्दा पेसेन्टलाई एसआइटिस हुन सक्छ राइट साइड हार्ट फेलियर भएर एसआइटिस हुन्छ जुगुलर भेनस प्रेसर बढ्न सक्छ हैन खुट्टाहरू सुन्निन सक्छ त्यो सबै कम्प्लिकेसनहरू ग्रेजुअली देखिँदै जान सक्छ र प्रेग्नेन्ट वुमन विथ माइल्ड माइट्रल स्टेनोसिस मे बिकम सिम्प्टोमेटिक ड्युरिङ देयर सेकेन्ड ट्राइमेस्टर बिकज देयर इज इन्क्रिज ब्लड भोल्युम हैन इन सेकेन्ड ट्राइमेस्टरमा इन्क्रिज ब्लड भोल्युम भएको कारणले उनीहरूले राम्रोसँग माइट्रल स्टेनोसिसलाई टलरेट गर्न सक्दैनन् र दे आर मार्कली सिम्प्टोमेटिक ड्युरिङ देयर सेकेन्ड ट्राइमेस्टर यो एकदम महत्त्वपूर्ण कुरा हो र फिजिकल एक्जामिनेसनमा के हुन्छ त माइट्रल स्टेनोसिस भन्दा देयर इज समथिङ कल्ड माइट्रल फेसिस है माइट्रल फेसिस भनेको पिंकिश पर्पल प्याचेस अन द चिक्स है that indicates chronic severe mitral stenosis this is because of reduced cardiac output हैन जुन लेफ्ट भेन्ट्रिकल बाट ब्लड राम्रोसँग फ्लो हुनु पर्ने जुन भोल्युममा फ्लो हुनु पर्ने त्यो हुन पाउँदैन नि किन ब्लड चाहिँ लेफ्ट एट्रियममा अडिएर बस्छ नि है त्यसको कारणले र अर्को चाहिँ ब्लड भोल्युम कम भएपछि हैन ब्लड सप्लाई कम भएपछि त्यहाँ चाहिँ भेसोडाइलेसन हुन्छ नि त र भेसोडाइलेसनले गर्दा देयर इज समथिङ कल्ड माइट्रल फेसिस तपाईले भाल्भ हैन तपाईले चेस्टमा अस्कल्टेट गर्दा चाहिँ माइट्रल एरियामा मर्मर पाइरहनु भएको छ र फेस हेर्दा एकदम पिंकिश पर्पलिश प्याचेसहरु छन् चिक्समा भने त्यसलाई माइट्रल फेसिस भन्छ त्यो फोटो चाहिँ यस्तो हुन्छ है यो ओल्ड लेडीमा हेर्नुस् त चिक्सहरु कस्तो छ देयर इज भेसोडाइलेसन हैन पिंकिश पर्पल त्यो डिस्कलरेसन जस्तो भएको छ नि बिकज अफ भेसोडाइलेसन त्यसलाई माइट्रल फेसिस जस्तो भन्छ है हुन त हाम्रो नेपालमा हायर हिल्समा बस्नेहरुमा पनि यो हामी गालाहरु यस्तै रातो रातो पाउँछौं तर त्यसलाई हामी सबैलाई फेरि माइट्रल फेसिस भन्ने हैन ए तपाईले हार्टमा मर्मर छ र पेशेन्टको यो अपियरेन्स छ भने त्यसलाई हामी माइट्रल फेसिस भन्छौं पिंकिश पर्पलिश प्याचेस अन द चिक्स हुन्छ त्यसलाई हामी माइट्रल फेसिस भन्छौं है र अर्को चाहिँ जुगुलर भेनस डिस्टेन्सन मेडिसिन जुन हामी जेबीपी भन्छौं नि हैन नेकमा हेर्दा जेबीपी चाहिँ रेज भा हुन सक्छ र जेबी को विभिन्न प्रेसर विभिन्न वेव्सहरु हुन्छ एसीबी एक्सवाई वेव्सहरु भन्ने हुन्छ त्यो वेव्सहरु पनि देखिन सक्छ तर तपाईहरुको लेभलमा बुझ्नु पर्ने चाहिँ माइट्रल फेसिस देखिन सक्छ जुगुलर भेनस डिस्टेन्सन देखिन सक्छ अनि भनेको हामीले हैन होर्सनेस अफ भोइस हुन सक्छ पाल्पिटेसन दिस आर सिम्पटम्स दिस आर साइन्स अझै हामी साइन्सको बारेमा डिटेलमा डिस्कस गर्छौं अन पाल्पेसन अन इन्स्पेक्सनमा तपाईले के देख्नु भने माइट्रल फेसिस देख्नु हैन अन पाल्पेसन the atrial pulses are reduced in volume हैन राम्रोसँग लेफ्ट भेन्ट्रिकलले एडिक्वेट अमाउन्ट अफ ब्लड चाहिँ सिस्टेमिक सर्कुलेसनमा पुश गर्न नसकेपछि के हुने भने पल्स भोल्युम पनि कम हुने भयो हैन रिड्युस पल्स भोल्युम हुने भयो पल्सेस मे बी इरेगुलर जस्तै एट्रियल फिब्रिलेसन हैन यहाँ हामी के भन्यो भन्दा लेफ्ट एट्रियम चाहिँ डाइलेट हुँदै जाँदा त्यहाँ एरिथमिक फोकसहरु जेनेरेट हुन्छ र मोस्ट कमन इज एट्रियल फिब्रिलेसन र एट्रियल फिब्रिलेसन भयो भने चाहिँ पल्सहरु कस्तो हुन्छ भन्दा इरेगुलर पल्सहरु जस्तो डुक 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 आउँछ हैन पल्सहरु हामीले पल्स फेरि डुक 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 हानेर आउँछ नि हामीलाई रेडियल पल्सले तर माइट्रल स्टेनोसिसमा जब एट्रियल फिब्रिलेसन डेभलप हुन्छ त्यसपछि के भन्छ पल्स इरेगुलर हुन्छ डुक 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 आउने हैन त्यसपछि हराउने फेरि डुक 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 यस्तो खालको इरेगुलर हुन्छ डुक भनेको हामीले हार्ट अस्कल्टेट गर्दा फिल हुने भयो तर चाहिँ एट्रियल फिब्रिलेसनमा पल्स फिल गर्नु भने त्यो पल्सहरु पनि इरेगुलर हुन्छ एक नासको पल्स चाहिँ आउने भएन हैन र तपाईले एपेक्स जुन फिल गर्नुहुन्छ एपेक्स भनेको फिफ्थ इन्टरकोस्टल स्पेस अराउन्ड 9 to 10 सेन्टिमिटर फ्रम द यो ढोका बन्द गर्दिनु है हेलो ढोका किन खोल्दिनु भयो क्लास भइरहेको नमस्ते हेर्नु पर्यो नि मान्छे बोलिरहेको हुन्छ सरी है यो पल्सेसहरु इरेगुलर हुन्छ हैन र एपेक्स बीट चाहिँ कस्तो हुने भन्ने एपेक्स बीटहरु चाहिँ जुन हामीले फिफ्थ इन्टरकोस्टल स्पेसमा एपेक्स बीट हुन्छ 10 सेन्टिमिटर फ्रम मिड स्टर्नल लाइन त्यो चाहिँ ट्यापिङ टाइपको हुन्छ तपाईले एपेक्स बीट फिल गर्नुपर्ने हुन्छ ड्युरिङ कार्डियक एक्जामिनेसन त्यो एपेक्स बीट चाहिँ ट्यापिङ टाइपको हुन्छ है त्यो एकदम इम्पोर्टेन्ट हो र यो डिस्प्लेस्ड हुँदैन किनभने यसले लेफ्ट भेन्ट्रिकलरलाई माइट्रल स्टेनोसिसले अथवा माइट्रल रिगर्गिटेसनले
सरी है कस्तो छ भन्दा एपेक्स बीट भनेको चाहिँ लेफ्ट भेन्ट्रिकलले प्रोड्युस गर्ने इम्पल्स हो है म्याक्सिमल इम्पल्स हो त्यो के हुन्छ भन्दा माइट्रल स्टेनोसिसमा लेफ्ट भेन्ट्रिकल डाइलेट भइरहेको हुँदैन हाइपरट्रोफी भइरहेको हुँदैन नि त त्यहाँ समस्या हुने हो त्यो लेफ्ट एट्रियममा त्यही भएर लेफ्ट भेन्ट्रिकलले जुन एपिकल इम्पल्स जेनेरेट गर्छ त्यो आफ्नै ठाउँमा बसिरहेको हुन्छ है र त्यो त्यति फोर्सफुल हुँदैन त्यसलाई हामी चाहिँ ट्यापिङ एपेक्स बीट भन्छौँ यो चाहिँ तपाईँहरूको बेड साइडमा हामी सिकाउँला है तर त्यो ट्यापिङ टाइपको एपेक्स बीट हुन्छ अर्को चाहिँ लेफ्ट प्यारास्टर्नल हिप भन्छ जुन चाहिँ राइट भेन्ट्रिकलले प्रोड्युस गर्ने हो त्यो पनि हामी तपाईँलाई क्लिनिकल एक्जामिनेसनमा सिकाउँला लेफ्ट प्यारास्टर्नल हिप जुन भन्छौँ हैन त्यो चाहिँ यु क्यान फिल द्याट किनभने बिस्तारै बिस्तारै हामीले भन्यो लेफ्ट एट्रियमबाट जुन प्रेसर बिल्डअप हुँदै जान्छ त्यो लङ्समा त्यसरी पल्मोनरी आर्टरीमा बिल्डअप हुँदै जान्छ प्रेसर त्यसपछि राइट भेन्ट्रिकलमा पनि प्रेसर बिल्डअप भएपछि देयर इज फोर्सफुल कन्ट्र्याक्सन अफ राइट भेन्ट्रिकल जुन चाहिँ बाहिरबाट हामीले स्टर्नम माथि हाम्रो पाम राख्यो भने चाहिँ फिल हुन्छ त्यसलाई चाहिँ प्यारास्टर्नल हिप भन्छौँ त्यो पनि हामीले पाउन सक्छौँ हैन अर्को चाहिँ देयर इज समथिङ कल्ड P2 भनेको पल्मोनरी वाल्भ जुन सेकेन्ड हार्ट साउन्ड भनेको पल्मोनरी वाल्भ र ऑर्टिक वाल्भको क्लोजरले आउने हो नि त हैन देयर इज द इन्क्रिज इन द लाउडनेस अफ पल्मोनरी वाल्भ क्लोजर है त्यसलाई हामी P2 भन्छौँ त्यो हामीले लेफ्ट सेकेन्ड इन्टरकोस्टल स्पेसमा फिल गर्यो भने वी क्यान फिल द्याट क्लोजर अफ द पल्मोनरी वाल्भ जसलाई हामी P2 भन्छौँ है त्यो P2 फिल हुन्छ त्यो पनि हामीले थाहा पाउँछौँ त्यसलाई हामी पाल्पेबल P2 भन्छौँ है अर्को चाहिँ प्यारास्टर्नल हिपको ग्रेडिङ हुन्छ प्यारास्टर्नल हिप ग्रेड 1 भनेको भिजिबल हैन त्यहाँ ठ्याक्क त्यो तपाईको स्टर्नमको साइडमा लेफ्टतिर ठ्याक्क उठ्या जस्तो लाग्छ जब हार्ट कन्ट्र्याक्ट हुन्छ त्यो हल्का रेज भयो जस्तो लाग्छ तर त्यो पाल्पेबल भएन भने ग्रेड 1 ग्रेड 2 भनेको भिजिबल एज वेल एज पाल्पेबल बट अब्लिटरेबल हैन तपाईले त्यहाँ जोडसँग हात राख्नु भने पाम राख्नु भने त्यसलाई हामीले रोक्न पनि सक्छौँ हैन तर ग्रेड 3 भनेको एकदम सिभियर खालको प्यारास्टर्नल हिप यो चाहिँ एकदम राइट भेन्ट्रिकल हाइपरट्रोफी भयो भने हामीले यो थाहा पाउँछौँ भिजिबल एन्ड पाल्पेबल बट नट अब्लिटरेबल है यो चाहिँ हामी तपाईलाई क्लिनिकल क्लासहरुमा सिकाउँला सो बेस्ड अन दिस वी क्यान क्लासिफाई प्यारास्टर्नल हिप भनेपछि प्यारास्टर्नल हिप ग्रेड 1 भनेको ग्रेड 1 बाट ग्रेड 2 ग्रेड 3 मा बढ्दै गइरहेको छ भने हामीले के बुझ्नु पर्यो भने माइट्रल स्टेनोसिस चाहिँ सिभियर हुँदै गइरहेको छ जसले गर्दा ब्याक प्रेसर चेन्ज हुँदै गर्दा चाहिँ राइट भेन्ट्रिकल चाहिँ एकदम हाइपरट्रोफी भइरहेको छ भनेर हामीले बुझ्नुपर्छ र कार्डियक अस्कल्टेसनमा चाहिँ हामी के पाउँछौँ भन्दा S1 इज एसेन्चुएटेड भेरी इम्पोर्टेन्ट है देयर इज लाउड S1 है हामीले S1 भनेर के बुझ्यौँ द क्लोजर अफ माइट्रल वाल्भ एन्ड द क्लोजर अफ ट्राइकस्पिड वाल्भले S1 हैन फर्स्ट हार्ट साउन्ड प्रोड्युस गर्छ नि अब यहाँ चाहिँ माइट्रल वाल्भ चाहिँ के भएको छ भन्दा एकदम मोटो एकदम नन प्लाएबल जुन हामी भन्छौँ थिक हैन थिक र एकदम कडा किसिमको माइट्रल वाल्भ भएको छ नि त्यही भएर माइट्रल वाल्भ क्लोज हुँदा ठुलो साउन्ड आउँछ लाउड S1 डुङ खालको हैन लाउड S1 आउँछ यो चाहिँ हामीले बुझ्नु पर्यो हैन the degree of loudness of the S1 depends on the pliability of the mitral valve र यो mitral valve को intensity चाहिँ सुरुमा एकदम हाई भइरा हुन्छ हैन एकदम ठुलो लाउड सुनिरा हुन्छ तर बिस्तारै बिस्तारै जब mitral valve एकदम ठीक हुन्छ क्याल्सिफाइड हुन्छ तब यो भल्भ राम्रोसँग क्लोजै हुन पाउँदैन हैन एकदम कडा भएपछि राम्रोसँग क्लोजै हुन पाउँदैन र बिस्तारै बिस्तारै चाहिँ यसको लाउडनेस कम हुँदै जान्छ तर तपाईहरुको लेभलमा बुझ्नु पर्ने कुरा के छ भन्दा एट द बिगिनिङ जब माइट्रल भाल्भ स्टेनोसिस सुरु हुँदै जान्छ त्यो प्रोसेस सुरु हुँदै जान्छ S1 गेट्स लाउडर एन्ड लाउडर तर बिस्तारै जब भाल्भहरु एकदम फाइब्रोटिक हुन्छ भाल्भहरु क्लोजै हुन सक्दैन त्यसपछि चाहिँ यो इन्टेन्सिटी अफ फर्स्ट हार्ट साउन्ड पनि सानो हुँदै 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 जान्छ है S2 is initially normal, but with the development of pulmonary hypertension, P2 becomes louder in intensity. है हामीले भने नि जुन पल्मिक valve closure त्यसको आवाज पनि ठुलो आउँदै जान्छ है भनेपछि सुरुवाती अवस्थामा के हुने रहेछ भन्दा S1 लाउड हुने रहेछ
S2 नर्मल हुँदै जान्छ, बिस्तारै बिस्तारै S2 पनि लाउड हुँदै जान्छ र बिस्तारै बिस्तारै जब एकदम माइट्रल स्टेनोसिस सिभियर हुँदै जान्छ तब S1 चाहिँ सफ्ट हुँदै जान्छ र P2 जुन S2 को कम्पोनेन्ट हो त्यो लाउड हुँदै जान्छ है। यो हामी क्लिनिकल क्लासमा पनि डिस्कसन गरौँ। र कार्डियक अस्कल्टेसन जब तपाईँ चाहिँ कार्डियक जुन माइट्रल एरियामा अस्कल्टेट गर्नुहुन्छ है, देयर इज अ मर्मर, दिस मर्मर इज अ लो पिच्ड भनेको कम पिच भएको डायस्टोलिक रम्बलिङ मर्मर भन्नुपर्छ है। देयर इज अ डायस्टोलिक मर्मर। अझै यसलाई अझै तपाईले अझै यसलाई क्ल्यारिफाई गर्दा अझै यसलाई एप्रोप्रिएटली भन्दा इट इज अ मिड डायस्टोलिक मर्मर है, इज द लो पिच्ड mid diastolic rumbling type of murmur that is most prominent at the apex, त्यसलाई चाहिँ हामी mitral stenosis को murmur भन्छौं है। So mitral stenosis को murmur is a low pitched diastolic murmur। यसलाई अझै हामी क्ल्यारिफाई गर्दा इट्स द mid diastolic murmur most prominent at the apex भनेर भन्नु पर्यो है। अर्को चाहिँ के हुन्छ भन्दा देयर इज समथिङ कल्ड ओपनिङ स्न्याप। तपाईहरुले अब क्लिनिकली थर्ड इयरमा यो लेभलमा चाहिँ अस्कल्टेट गर्दा ओपनिङ स्न्याप खासै एप्रिशिएट गर्न सक्नुहुन्न, तर तपाईले बुझ्नुपर्छ कि देयर इज अ ओपनिङ स्न्याप है, जुन हामीले मिड डायस्टोलिक मर्मर भन्यो भने डायस्टोलिक मर्मर भनेपछि डायस्टोलिक मर्मर कम्स बिट्विन S2 एन्ड S1 जुन यो फोटोमा पनि देखिरहनु भएको छ। यदि मर्मर चाहिँ बिट्विन फर्स्ट हार्ट साउन्ड र सेकेन्ड हार्ट साउन्ड को बीचमा आयो भने सिस्टोलको फेजमा आयो भने हामी त्यसलाई सिस्टोलिक मर्मर भन्छौं हैन। तर यदि मर्मर चाहिँ आफ्टर सेकेन्ड हार्ट साउन्ड आयो भने त्यसलाई चाहिँ हामीले डायस्टोलिक मर्मर भन्छौं है। सो दिस मर्मर अफ mitral stenosis comes between S2 and S1। अहिले हामीले कुरा गर्यौं S1 र S2 बीचमा मर्मर आउँथ्यो भने त्यसलाई चाहिँ हामीले सिस्टोलिक मर्मर भन्छौं हैन, र S2 र S1 बीचमा मर्मर आयो भने त्यसलाई हामी डायस्टोलिक मर्मर भन्छौं। र माइट्रल स्टेनोसिसमा मर्मर आउने भनेको डायस्टोलको बेलामा हैन, जब लेफ्ट भेन्ट्रिकल चाहिँ रिल्याक्स हुन्छ त्यो बेलामा ब्लड फ्लो चाहिँ लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जाने भएको हुनाले इट्स अ डायस्टोलिक फेज अफ मर्मर र यो चाहिँ मिड डायस्टोलिक मर्मर हैन। र एस अल्सो एसोसिएटेड विथ द ओपनिङ स्न्याप भन्छ है। यो ओपनिङ स्न्याप चाहिँ कस्तो छ भन्दा तपाईहरुको लेभलमा चाहिँ खासै कसरी आउँछ भन्ने जान्नु पर्दैन, तर तपाईहरुले बुझ्नुपर्छ कि माइट्रल स्टेनोसिसको केसमा ओपनिङ स्न्याप चाहिँ सुनिन्छ भनेर चाहिँ तपाईहरुले थाहा हुनुपर्छ है। र हामीले अहिले भने मर्मर चाहिँ कस्तो हुने भयो, मिड डायस्टोलिक murmur which is low pitched and rumbling type of murmur that is most prominent at the apex भनेर भन्नु पर्यो। र यो सुन्ने बेलामा पेशेन्टलाई तपाईले लेफ्ट लेटरल पोजिसनमा राख्नु पर्ने हुन्छ है। पेशेन्टलाई लेफ्ट लेटरल पोजिसनमा राख्ने र एट द डेथ अफ एक्सपिरेसन एकदम एक्सपायर गरिसकेपछि सास फालेर एकैछिन रोक्न लगाएर अनि सुन्ने लेफ्ट लेटरल पोजिसनमा फिफ्थ इंटरकोस्टल स्पेसमा जुन चाहिँ हाम्रो माइट्रल एरिया छ त्यहाँ सुन्ने हो है। र इट्स अ मिड डायस्टोलिक फर्म अफ मर्मर र यो सुन्ने चाहिँ बेल अफ द स्टेथोस्कोपले, डायफ्राम अफ द स्टेथोस्कोप भन्दा पनि बेल अफ द स्टेथोस्कोपले यो एकदम क्लियर सुनिन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ है। र अहिले हामीले के भन्यो भन्दा दिस इज अगुमेन्टेड विथ एक्सपिरेसन हैन। एट द हाइट अफ एक्सपिरेसन हामीले सास एकदम फ्याकेर हैन, सास थ्रो गरेर सास फ्याकेर यो सुन्यो भने अझै क्लियर चाहिँ सुनिन्छ। सो अब मैले यसलाई समराइज गर्न खोज्दा के भने भन्दा द मर्मर अफ माइट्रल स्टेनोसिस इज मिड डायस्टोलिक मर्मर, rumbling type of murmur, low pitched murmur which is associated with opening snap, and it's most clearly heard in left lateral position at the height of expiration with the bell of the stethoscope. यो भन्नु भने बल्ल तपाईको mitral stenosis को murmur description चाहिँ complete हुन्छ है। I hope you have all have understood. यसको differential diagnosis के हो त भनेर तपाईहरुलाई सोध्यो भने दुईटा जान्नु पर्छ। एउटा चाहिँ क्यारी कुम्स